बाबु तिमी कहाँ बस्छौ, तिम्रो ठेगाना कहाँ हो? तिम्रो अस्तित्व र तिम्रो उद्गम स्थल कहाँ हो? तिम्रो बुवा आमाले यो धरतीमा कहिले फ्याँकेर तिमीलाई यो हृदय विदारक जिन्दगीको कठघरमा राखेर छोडेर गए। बाबु, म बसको यात्रा गर्दै थिएँ, तिमीलाई एक टकले हेरेँ। बस स्टेसनमा जब रोकिए तिमीले आफ्नो त्यो बालो मनले भोकै प्यासै कयौं दिनदेखि तिमी निन्याउरो अनुहार लिएर ती गगनचुम्बी महलभित्र बस्ने मानिसहरूको बीचमा गयौ, आँसु बगायौ र भोक प्यासको पीडाले कल्पी कल्पी रोएर उनीहरूको बीचमा आफ्नो दुःखलाई बिसायौ। उनीहरूले तिम्रो दुःखलाई बुझेनन्, तिम्रा हातहरू खाली रहे। तिमी रुँदै एक हातले आँसु पुछ्दै एक हातले हात फैलाउँदै आशा अपेक्षा बोक्दै ती मानिसहरूको बीचमा पुग्यौ जहाँ दुःख र दर्द नबुझ्ने जमात थियो। मैले भेट्ने जमर्को गरे, तिम्रो त्यो ऐतिहासिक पृष्ठभूमिको खोज अनुसन्धान गर्ने जमर्को गरे, तर म यात्रा गरेको बस त्यहाँबाट हिँडिहाल्यो बाबु। मैले तिमीलाई भेट गर्न सकिन शरीरमा। मैले तिम्रो त्यो अत्यन्तै कारुणिक कथाको बारेमा बुझ्ने मन त थियो बाबु, तर म तिमीसँग भेट्न सकिन। तिमी ती फाटेका पुराना मैला धैला कपडा लाएर तिमी सबैको समक्षमा, सबैको सामान्य मानिसहरूको बीचमा आँसु बगाउँदै आफ्नो पीडाको बोध जनाउन चाहन्थ्यौ, तर कुनै मानिसको त्यो मानस फटलले तिम्रो दुःखलाई बुझ्न सकेन। त्यति बेला म अत्यन्तै विह्वलताको प्रकाष्ठमा पुगेको थिएँ, जब तिम्रा ती कलिला हातहरू ती सुख चयनमा बसेका मान्छेहरूको बीचमा फैलिएका थिए। हरेक मान्छेहरूले तिमीलाई दुत्कारदै थिए, तिमीलाई गाली गर्दै थिए। न त तिमीसँग सामर्थ्य थियो, न तिमीसँग प्रतिभा थियो, न तिमीसँग कुनै कार्य गर्ने, कुनै काम गर्ने, कुनै कर्म गर्ने तागत नै थियो। तिमीलाई भोक र प्यासले सताएको थियो। त्यो कटाङ्ग्रिने जाडो थियो। शिशिर ऋतुमा तिमी यताउता भौँतारिरहेका थियौ गल्ली गल्लीमा। त्यो दृश्य अत्यन्तै कारुणिक थियो, अत्यन्तै वेदनायुक्त थियो। त्यो वेदनायुक्त त्यो परिवेशले मलाई निशब्द बनाएको थियो बाबु। त्यसैले मैले तिमीसँग फेरि भेट्ने जमर्को गरेँ। अनि दोस्रो यात्रामा म त्यही बस स्टेसनमा जब पुगेँ, तिम्रो त्यही हालत थियो। त्यो भन्दा पनि खराब हालतमा तिमी बसिरहेका थियौ। अहिले त तिमी अहिले भन्दा धेरै दुब्ला पातला भइसकेका रहेछौ। वरिपरिका ती मानिसहरूले जो समुदायमा बस्ने गर्दछन्, आफूलाई मान्छे भन्ने गर्दछन्, समाजको संरचनाको कुराहरू गर्दछन्, ती मानिसहरूको बीचमा तिम्रा ती कलिला हातहरू फैलाउँदा फैलाउँदा तिमी थकित भएर थाकिसकेका रहेछौ। तिम्रो अनुहार बदलिसकेको रहेछ। तिम्रो अनुहार, त्यो चाउरिएको अनुहार देखेर, त्यो निराश अनुहार देखेर मैले तिमीलाई चिन्न सकिनँ बाबु। तर त्यो पुरानो ड्रेस, पुरानो त्यो हाफ प्यान्ट, पुरानो त्यो कपडाले मैले तिमीलाई चिन्न सकेँ र तिमीलाई पहिलो भेटघाटको स्मरण मलाई भयो। त्यो
थुप्रै कष्टको बावजुद पनि तिमी अहिलेसम्म बाँचेको देख्दा मलाई धेरै मुटुको पीडाले सतायो बाबु। कति दुःख र कष्टको साथमा तिमीले ती दिनहरूलाई पार गरेका होला। तिमीसँग एक सरोतो पातलो सर्ट मात्र थियो। त्यो शिशिर ऋतुको जाडोमा अत्यन्तै कठिनतम घडीको त्यो परिवेश पार गर्नु कुनै सानो कुरो थिएन। तिमी जस्तो कोमल बच्चालाई मैले अठोट गरेँ, तिमीसँग गएँ। म बसबाट झरेँ र तिम्रो समक्षमा म खडा भएँ। तिमी त्यो सानो गल्लीमा बसिरहेका थियौ। मलाई तिमीले एकटकले हेर्यौ अनि तिम्रो आँखाबाट बरबरी आँसु झरे। तिमीले मसँग केही पनि भनेनौ। सायद यो संसारका मान्छेहरूको तुलनामा मलाई तिमीले राख्न खोज्यौ। तिम्रो आँसु, तिम्रो चेहराले बताइरहेको थियो कि जब म तिम्रो समक्षमा खडा भएँ, उभिएँ, त्यति बेलामा तिम्रो अपेक्षा, तिम्रो आशा विहीन त्यो सङ्केत म प्रति थियो। तिमी थोरै भयभीत भएको आभास मैले पाएँ। मैले अनुभव गरेँ तिमी मदेखि डराएका छौ, किनकि यो संसारले तिमीलाई डराउन दिएको रहेछ। तिम्रो त्यो कठिनतम जिन्दगीलाई घृणा गरेको रहेछ बाबु। तिमीले हजारौं मानिसहरूको बीचमा तिम्रा ती कोमल हातहरूलाई फैलाउँदा रित्तो भइसकेका हातहरू मसँग तिमीले फैलाएनौ, किनकि मलाई यो संसारसँग तिमीले तुलना गर्यौ। बाबु, यो संसारसँग म मेल खाँदैन। मैले तिमी जस्ता बालबच्चाहरूलाई अत्यन्तै प्रेम गर्छु, जसले मातृत्व, पितृत्व र अभिभावकको त्यो माया, प्रेम र गाइडलाइन पाएको छैन। ती बच्चाहरूलाई मैले माया गर्ने एउटा मानिस हुँ भनेर तिम्रो बीचमा मैले भने। तिम्रो बोली पनि फुटेन। तिमी एकटकले मेरो अनुहारलाई हेर्यौ। मैले तिम्रो शिरमा सुमसुमाएँ। बाबु, यो संसारका मानिसहरूसँग तिमी कदापि आफ्नो जीवनको भिख माग्ने कोसिस नगर, किनकि यहाँका मानिसहरूले तिम्रो जीवनको वृत्तान्त, जीवनको गाथा, तिम्रो पोलिरहेको मुटुको घाउलाई बुझ्नेवाला छैनन्। त्यसैले मसँग तिमीले सबै कुरा भन। तिम्रो ठेगाना के हो? तिमी कहाँ बस्छौ र तिम्रो पहिचान के हो? मसँग तिमीले भनिदेऊ बाबु। आफ्नै अभिभावक सम्झेर मलाई तिमीले आफ्ना सबै मनका कुराहरू बताइदेऊ। तिम्रा सम्पूर्ण इतिहासका दुःख, कष्ट, गाथाका कुराहरू वृत्तान्त खोलेर बताइदेऊ। म तिमीलाई सहयोगका हातहरू फैलाउनेछु। तिम्रा ती सहयोगका लागि म आफ्नो जीवनको न्यौछावर गर्न पनि तयार छु। जब मैले तिमीसँग पहिलो पटक नजर निगाह दिएको थिएँ, त्यति बेला तिम्रो त्यो बालो मन मेरो स्मरणमा सदा सर्वदाको निम्ति रहेको थियो। तिमीसँग भेटेको छु। तिमीले मलाई आफ्नै आफन्त, आफ्नै रगतको रिश्ता सम्झेर तिमीले मलाई सबै कथा, व्यथा र तिम्रो पीडालाई पोख। मैले तिमीलाई कहिल्यै पनि तिम्रा हातहरू झुक्न दिने छैन। तिम्रा हातहरू कहिल्यै पनि खाली हुने छैनन्। तिम्रो शिर कहिल्यै पनि तल झुक्ने छैन। तिम्रा आँखा रसाउने छैनन्। तिम्रो त्यो चेहरा कहिल्यै पनि निनाउरो हुने छैन। तिमीलाई म खुसी र तिम्रो अनुहारमा आनन्द र शान्तिको त्यो सङ्केत देख्न पाऊँ भन्ने हेतुले तिमीसँग म
भेट गर्न आएँ बाबु। यो संसारलाई नहेर, संसार विचित्रको छ। यो संसार हेर्दा हेर्दा सबै जिन्दगी बिति जान्छ, तर संसारमा तिमीले खोजेका चिजहरू पाउँदैनौ। म पनि त्यही पृष्ठभूमिबाट हुर्केको व्यक्ति हुँ, त्यही जिन्दगी मैले पनि व्यतीत गरेको हुँ जो तिमीले भोगिरहेका छौ। त्यसैले मसँग आऊ, यी हजारौं दुःख कष्ट जसरी तिमीले भोगिरहेका छौ त्यसरी मैले पनि विगतका दिनहरूमा भोगेको थिएँ। त्यही अतीतको दिनलाई सम्झेर मैले तिम्रो समीपमा आएर म हमेशा तिमीलाई मेरो साथमा लैजाने प्रण गरेको छु, प्रतिज्ञा गरेको छु। आऊ बाबु, तिमीलाई मैले यो देशको एउटा असल नागरिक बनाउने छु। असल नागरिक बन्ने तिमीलाई मैले अधिकार दिनेछु र तिमीसँग मैले मेरो हरेक मनका कुराहरू, मनका व्यथाहरू, मुटुको व्यथा साटासाट गर्नेछु। त्यति बेला तिमीले सम्पूर्ण कुराहरू सम्झनेछौ, बुझ्नेछौ। यो संसारमा हरेक मान्छेहरू तिमीले चाहे जस्तो, मैले चाहे जस्तो हुँदैन। त्यसैले आऊ, मेरो हात तिम्रा ती कोमल हातहरूसँग मिलाऊ। तिमीलाई चाहिने स्नेह, तिमीलाई चाहिने प्रेम, तिमीलाई चाहिने हरेक संवेदनाका ती फलहरू मैले दिनेछु र तिम्रो जिन्दगी फलदायी हुनेछ। सदा सर्वदाको निम्ति मसँग तिमी आऊ र बस। तिमीलाई मैले आत्मिक अङ्कमान गरेर जीवनको अन्तिम घडीसम्म मैले सहारा दिनेछु।